सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आज फेरि पनि संघ लोक सेवा आयोग इरिगेसन उपसमूह राजपत्र अङ्कित प्रथम श्रेणीको मतलब पाँचौं तहको क्वेशन सेट लिएर आएको छु र यो तपाईहरु सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। पुरै डिटेलमै कुरा गर्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस् है। र यहाँबाट सुरु गरौँ त 1 नम्बरबाट के छ, एन इमेजिनरी लाइन लेइङ थ्रु आउट द surface of ground and preserving a constant inclination to horizontal is known as है के भनिरहेको छ, इमेजिनरी लाइन थ्रु आउट द सर्फेस अफ द ग्राउन्ड एन्ड इन्क्लिनेसन, यो कुरामा ध्यान दिनुस्, इन्क्लिनेसन टु द होरिजन्टल इज नोन एज, त्यसलाई के भन्छौँ हामी, त्यसलाई भन्छौँ हामी कन्टुअर ग्रेडियन्ट भन्छौँ है। के कन्टुअर ग्रेडियन्ट, इन्क्लिनेसनमा के हुन्छ, कन्टुअर ग्रेडियन्ट हुन्छ। इन्टरभलको कुरा गर्दाखेरि दुईवटा कन्टुर बीचको जुन ग्याप हुन्छ भर्टिकल ग्याप, त्यसलाई चाहिँ हामी कन्टुर इन्टरभल भन्छौँ। होरिजन्टल इक्विभ्यालेन्ट भनेको मतलब दुईवटा कन्टुरको होरिजन्टल जुन डिस्टेन्स हुन्छ त्यसलाई चाहिँ होरिजन्टल इक्विभ्यालेन्ट भन्छौँ। र कन्टुर लाइन त तपाईलाई थाहै छ कि इमेजिनरी लाइन हुन्छ जहाँ चाहिँ एउटा सबैको ठाउँको चाहिँ आरएल के हुन्छ, सेम हुन्छ, त्यसलाई चाहिँ के भन्छौँ हामी, कन्टुर भन्छौँ। ठिक, त यो हेर्नु भयो, यसको एन्सर के हुन्छ, कन्टुअर ग्रेडियन्ट। इन्क्लिनेसनको कुरा गरिरहेको छ है, यो कुरामा ध्यान दिनुहोस् क्वेसनमा। त यो चाहिँ के भयो तपाईको एन्सर, कन्टुअर ग्रेडियन्ट। अर्को यहाँ हेर्नु 2 नम्बरमा, इनडाइरेक्ट रेन्जिङ इज एडप्टेड व्हेन द 2 इन्ड्स अफ लाइन आर, इनडाइरेक्ट रेन्जिङ हामी कति बेला चाहिँ गर्छौँ, जब दुईवटा इन्ड चाहिँ म्युचुअली इन्भिजिबल हुन्छ, त्यति बेला चाहिँ हामी गर्छौँ। जस्ट यहाँ हेर्ने हो भने यो यसमा नै हेराइदिन्छु ल। यहाँ हेर्नु, मतलब अलि अन्डुलेसन ल्यान्ड छ है, यहाँ रेन्जिङ रड राखेको छ, यहाँ पनि राखेको छ, अर्को यहाँ राखेको छु, यहाँ राखेको छु। त यसरी हेर्नु भयो भने के छ, यो यसलाई के हुन्छ, 3 वटा त कम्तीमा हेर्नु पर्यो हैन। त यसरी हेरियो यहाँबाट, त यो पनि हेरियो यहाँबाट, हेर्नु भयो भने यहाँ हेरियो सबैमा हेरियो। त्यस्तै यसलाई हेर्नु भयो भने यसरी हेरियो है, यो ग्राउन्डमा टच भयो, टच हुँदैन है, माथिबाट चाहिँ हेरिन्छ। त यो म्युचुअली इन्भिजिबल भएको लाइनमा चाहिँ हामी के गर्छौँ, इनडाइरेक्ट रेन्जिङ गर्छौँ। इनडाइरेक्ट रेन्जिङमा के हुन्छ, कम्तीमा कतिवटा रेन्जिङ चाहियो, 4 वटा, र डाइरेक्टमा 3 वटा, कम्तीमा है। त यहाँ हाम्रो के हुन गयो, म्युचुअली इन्भिजिबल। ठिक, त्यसपछि इफ आरएल अफ बीएम इज 100, बीएम को आरएल के छ, 100 मिटर छ, ब्याक साइड चाहिँ 2 मिटर छ, फोर साइड तपाईको यति छ। त के हुन्छ हामीलाई थाहा छ, इन्स्ट्रुमेन्टको हाइट निकाल्नको लागि के हुन्छ तपाईको बेन्चमार्क प्लस बैक साइड। त यो कति भयो, 102, अनि यो फोर साइड कति छ, 2.5 छ। त यसबाट के गर्नु पर्यो, माइनस 2.5 घटाउनुस् त, यो कति आउँछ तपाईको 99.5 आउँछ। त यसको एन्सर के हुन गयो, 99.5 हुन गयो। ठिक, for the well conditioned triangle no angle should be less than है। well conditioned triangle हामी सर्भे गर्दाखेरि well conditioned triangle कसलाई भन्छौँ भन्दाखेरि त मतलब 30 देखि माथि र 120 डिग्री भन्दा तलको जुन एंगल हुन्छ त्यसलाई चाहिँ हामी well conditioned triangle भन्छौँ है। त यहाँ चाहिँ के भनिरहेको छ, नो एंगल लेस देन 30 डिग्री भन्दा चाहिँ के हुनु पर्यो, लेस हुनु भएन है। त यसको एन्सर त्यो हुन जान्छ। ठिक, त्यसपछि पोर्टेबल वाटर इज सुइटेबल फर म्याक्सिमम एन्ड क्युरिङ विथ पीएच भ्यालु है। पोर्टेबल वाटर जुन हुन्छ त्यसको सुइटेबल फर मिक्सिङ एन्ड क्युरिङ, मिक्सिङ गर्नको लागि मतलब कङ्क्रिट मिक्स गर्नको लागि या कास्टिङ गरिसक्नु भएको छ कुनै स्ट्रक्चर, त्यसलाई चाहिँ क्युरिङ गर्नको लागि कम्तीमा कति चाहिँ त्यसभन्दा कतिभन्दा कम हुनु भएन पीएच भ्यालु। त यो नट लेस देन 6 भन्दा कम हुनु भएन है। एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, यो पनि सोधिरहेको हुन्छ बेला बेला। अर्को हेर्नु, द लार्ज साइज अफ एग्रिगेट आर बेटर इन यिल्डिङ हाई स्ट्रेन्थ बट इन नो केस ग्रेटर देन 1/4 अफ द मिनिमम थिकनेस अफ द मेम्बर हुन्छ यसको एन्सर है। के 1/4, ध्यान दिनु, 1/4 मतलब लार्ज साइज जुन हुन्छ नि एग्रिगेटको,
त्यो बेटर यिल्डिङ हाई स्ट्रेन्थ दिनको लागि कतिभन्दा चाहिँ ठुलो हुनु भएन। त 1/4 अफ द मिनिमम थिकनेस अफ द मेम्बर, जुन मेम्बरमा कास्टिङ गर्दै हो त्यो मेम्बर के हुनु पर्यो, 1/4 मेम्बर मिनिमम थिकनेस जुन हुन्छ त्यसभन्दा चाहिँ बढी चाहिँ हुनु भएन लार्ज साइज अफ एग्रिगेट, त्यो कुरा भन्न खोजिरहेको है। जस्ट इक्जाम्पल कुनै चाहिँ स्ल्याब छ त स्ल्याबको पुरै थिकनेस लिनुस् अनि थिकनेसलाई चाहिँ के गर्नु 1/4 ले चाहिँ भागा दिनु अनि त्यति बराबरको जुन हुन्छ लार्ज साइज एग्रिगेट मात्रै हामीले चाहिँ राख्न सक्छौँ। यसको अर्थ त्यो है। 7 नम्बरमा छ ग्याल्भेनाइजिङ इज डन विथ द थिन कोट अफ जिङ्क। जिङ्कको थिन कोट चाहिँ हामी लगाउँछौँ, त्यसलाई चाहिँ के भन्छौँ, ग्याल्भेनाइजिङ भन्छौँ है। त्यसपछि अ गुड बिल्डिङ स्टोन सुड नट एब्जर्भ वाटर मोर देन, गुड बिल्डिङ स्टोन जुन हुन्छ कतिभन्दा बढी चाहिँ पानी सोच्नु भएन, अब्जर्भ गर्नु भएन, 5% भन्दा है। ठिक। मोमेन्ट अफ इनर्सिया अफ अ ट्रायंगल विथ रिस्पेक्ट टु बेस ह्याभिङ बी एन्ड हाइट एच इज इक्वल टु, यहाँ हेर्नु है, एउटा ट्रायंगल छ, यो ट्रायंगलको कुरा गरिरहेको छ, यो ट्रायंगलको यो भएर यसरी बेसको एबाउटमा चाहिँ लिनुभयो भने एउटा चाहिँ के हुन्छ सिजीको एबाउटमा लिन सकिन्छ। त सिजीमा के हुन्छ तपाईको BHQ/36 हुन्छ है, BHQ/36 हुन्छ, यो हुन्थ्यो। तर यहाँ के भनिरहेको छ बेसको आधारमा है, बेसको आधारमा भनिरहेको छ ट्रायंगलको मोमेन्ट अफ इनर्सिया कति त BHQ/12 हुन्छ है। त यहाँ के हुन गयो BHQ/12 बेसको कुरा गरेको छ। यदि यो सिजीको कुरा गरेको भए यहाँ चाहिँ BHQ/36 हुन्थ्यो। त्यसपछि पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर इज अ पोइन्ट वेयर, पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर के हुन्छ त, पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर त्यसलाई भन्छौँ हामी जहाँ चाहिँ बेन्डिङ मोमेन्ट साइन चेन्ज गर्छ। जस्ट इक्जाम्पल यहाँ हेर्नु, यो हाम्रो एउटा रिफरेन्स लाइन छ, जस्ट म बुझाउन चाहन्छु है। एउटा यो हाम्रो के छ माथि यस्तो गएको छ, यो पनि यस्तो आएको छ र जस्ट इक्जाम्पल जस्ट बुझ्नुस् है, यो यसरी भयो भने हेर्नुस् यो हाम्रो नेपाली स्ट्यान्डर्ड अनुसार यो पोजिटिभ मान्यो भने यो हाम्रो नेगेटिभ बेन्डिङ मोमेन्ट डायग्रामको कुरा गरिरहेको छु है। र यो यसमा नभयभीत हुनुहोस् है, यो माथि पनि यो माथिवालालाई पोजिटिभ मानेको हुन्छ धेरै ठाउँमा र तललाई नेगेटिभ, म चाहिँ नेगेटिभ माथिलाई पोजिटिभ तललाई चाहिँ मान्छु है, एउटा नेपाली बुक चाहिँ फलो गरिरहेको छु म। त यहाँ हेर्नु त यो ठाउँमा जुन के भयो, यो ठाउँमा के छ m को भ्यालु के छ 0 छ है, के छ 0 छ, मतलब मोमेन्ट जहाँ के छ 0 छ र यसले के गरेको छ पोजिटिभ टु नेगेटिभ तर्फ चाहिँ गएको छ या नेगेटिभ टु पोजिटिभ तर्फ चाहिँ आएको छ, जहाँ चाहिँ साइन चेन्ज गरेको छ। त साइन चेन्ज गर्ने ठाउँलाई चाहिँ के भन्छौँ हामी, यही ठाउँलाई चाहिँ के भन्छौँ पोइन्ट अफ कन्टाक्ट फ्लेक्चर, जहाँ बेन्डिङ मोमेन्ट साइन चेन्ज गर्छ है, साइन चेन्ज गर्छ। त यसको एन्सर के हुन गयो, यो हुन गयो। ठिक। त्यसपछि हेर्नुस् 11 नम्बर, शियर फोर्स इज अ फोर्स एक्टिङ टेन्जेन्सियल टु द क्रस सेक्सन अफ द मेम्बर है। त्यसपछि अल्जेब्रिक सम अफ ट्रान्सभर्स फोर्सेस एक्टिङ टु आइदर साइड अफ द सेक्सन। त्यसपछि परपेन्डिकुलर टु द सेन्ट्रोइडल एक्सिस अफ द मेम्बर, अल अफ द अबभ। हेर्नुस् कति मजाको क्वेसन छ, हामीले चाहिँ झुकिहाल्छौँ। यहाँ चाहिँ अल हुन्छ यसको एन्सर है। किन अल हुन्छ त भन्दाखेरि यहाँ हेर्नु, मतलब यो अप्सन पनि के भनिरहेको छ टेन्जेन्सियल टु द क्रस सेक्सन अफ द मेम्बर, कुनै मेम्बर छ, यो मेम्बर छ है, यसरी हेर्नु न, यसरी हेर्नुभयो भने यो जस्ट दुईवटा मेम्बर छ, त यो टेन्जेन्सियल, यो ठाउँमा टेन्जेन्सियल जुन हुन्छ फोर्स लाग्छ त्यस चाहिँ हाम्रो के हुन्छ क्रस सेक्सनमा त्यो शियर फोर्स हुन्छ हैन। र अल्जेब्रिक सम अफ भर्टिकल फोर्स, कुनै ठाउँमा यहाँ हेर्नु, यसरी हेर्नुभयो भने यो हाम्रो यस्तो गइरहेको छ, यो यस्तो गइरहेको छ, या माथिबाट पोइन्ट लोड बिचमा लागिरहेको छ, या युडिएल लागिरहेको छ, या युभिएल लागिरहेको छ, अनि त्यति बेला जुन हुन्छ यसको सम जुन हुन्छ यसलाई पनि जोड्छौ, यसलाई माथिवालालाई चाहिँ पोजिटिभ लिन्छु भने तल आउनेलाई चाहिँ नेगेटिभ, त यो दुवै सबैलाई चाहिँ सम गरेर जुन आउँछ त्यो के हुन्छ तपाईको शियर फोर्स हुन्छ है, शियर फोर्स अल्जेब्रिक सम अफ ट्रान्सभर्स फोर्सेस एक्टिङ टु आइदर साइड अफ द सेक्सन है, त्यही कुरा भनिरहेको छ। ठिक। त यो पनि अप्सन हुन गयो। त्यसपछि परपेन्डिकुलर टु द सेन्ट्रोइडल एक्सिस अफ द मेम्बर, जस्ट इक्जाम्पल यहाँ हेर्नु, यो अर्को म फिगर बनाएर आउँछु, तीनवटा कन्डिसन भनेको छ र तीनैवटा कन्डिसन चाहिँ के भइरहेको छ एप्लाई भइरहेको छ है। यसरी के छ, यो हाम्रो सेन्ट्रोइडल एक्सिस छ र यसको के हुन्छ परपेन्डिकुलर है, एक्सिसको कुरा गर्दाखेरि परपेन्डिकुलर है, एक्सिसको के हुन्छ परपेन्डिकुलर, सेन्ट्रोइडल एक्सिस जुन हुन्छ नि कुनै मेम्बरको त्यसको परपेन्डिकुलरमा लाग्छ हाम्रो यो शियर फोर्स। त त्यही भएर यहाँ यो पनि के हुन गयो, के हुन गयो अल अप्सन हुन गयो है। त नझुकिनु होला र एकदमै ध्यानपूर्वक चाहिँ दिनु होला, लगाउनु होला, पढेर सबै अप्सनलाई है, सबै अप्सनलाई खेलाउनुस्, किनभने धेरै कुरा चाहिँ
अप्सन खेलाउनु भएन भने डाइरेक्ट चाहिँ गर्यो भने हामीले चाहिँ धोका खान सक्छौँ। 12 नम्बर हेर्नु त, द डिस्चार्ज ओभर द ब्रोड क्रेस्टेड वेयर। यहाँ हेर्नु, यो कुरामा ध्यान दिनुहोस्, ब्रोड क्रेस्टेड वेयर म्याक्सिमम त ब्रोड क्रेस्टेडको के हुन्छ 2h/3 हुन्छ है, 2h/3 हुन्छ, या शार्प क्रेस्टेड भनेको भए h/2 हुन्थ्यो। ठिक, यहाँ ब्रोड भनेको छ 2h/3 हुन्छ। ल त्यसपछि अब 13 नम्बर हेर्नु, इफ अ प्रेसर इज एप्लाइड अन द सर्फेस अफ अ लिक्विड, द लिक्विड ट्रान्समिट द प्रेसर इक्वली इन अल डाइरेक्सन। जसरी चाहिँ यो यसको चाहिँ पास्कल हुन्छ यसको एन्सर। कुनै थैलामा के गर्नुहोस् तपाईँ, यो पानी राख्नुहोस् र यसलाई बन्द गरेर तपाईँले थिच्नुभयो भने सबैतर्फ चाहिँ पाल पारिदिनुहोस् अनि यो सबैमा चाहिँ इक्वल प्रेसर चाहिँ ट्रान्समिट हुन्छ है। त यसलाई नै भन्छौँ हामी के, पास्कल ल, पास्कल ल भन्छौँ। ठिक, त्यसपछि अ फलो इन व्हिच द क्वान्टिटी अफ लिक्विड फलोइङ पर सेकेन्ड कन्स्टेन्ट है, पर सेकेन्डको कुरा गरेको छ। पर सेकेन्ड चाहिँ जुन छ सेम छ, कन्स्टेन्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, मतलब लिक्विड फलोइङ कन्स्टेन्ट छ भने पर सेकेन्ड, त्यसलाई के भन्छौँ हामी, स्टिडी फलो भन्छौँ। या पर सेकेन्ड चाहिँ फरक भएको भए, भ्यारिएबल भएको भए त्यहाँ चाहिँ अनस्टिडी भन्थ्यो हामी। ठिक, ल यहाँ हेर्नु, त्यसपछि छ इन अ पाइप फलो द पिजोमेट्रिक लाइन जोइनिङ द प्रेसर हेड अफ बिगिनिङ अफ द हेड इज, मतलब जुन हुन्छ नि सबै हेडहरूलाई जोड्ने जुन हुन्छ त्यो हाम्रो हाइड्रोलिक ग्रेडियन्ट लाइन हुन्छ है। जसरी चाहिँ TEL टोटल इनर्जी लाइन, H हाइड्रोलिक ग्रेडियन्ट लाइन, प्रेसर ग्रेडियन्ट लाइन है, त्यसपछि तपाईँको डेटम हेड, डेटम लाइन, यो सबैलाई के कसले जोड्छ त यो हाइड्रोलिक ग्रेडियन्ट लाइनले है। त यसको एन्सर के हुन्छ, हाइड्रोलिक ग्रेडियन्ट लाइन। ठिक, अब हेर्नु, द रिलेसनसिप बिट्विन द भोइड रेसियो E एन्ड पोरोसिटी N इज, यसको हुन्छ हेर्नुहोस्, यदि यसलाई हेर्ने हो भने पोरोसिटीलाई हेर्ने हो, पोरोसिटी हो, पोरोसिटीको डिनोटेसन हो यो के हुन्छ E/1 + E है, यो हुन्छ। या तपाईले E लाई हेर्नुभयो भने के हुन्छ, ν/1 माइनस, यो प्लस हुँदैन है, माइनस न्यू हुन्छ, त यो हुन्छ। ठिक, त यहाँ चाहिँ हाम्रो के हुन्छ, n = यो हुन गयो, या न्यू = यो हुन गयो है। अब अर्को हेर्नु, म्याग्निट्युड अफ क्यापिलरी राइज इज मोर इन क्ले। म्याग्निट्युड अफ क्यापिलरी राइज जुन हुन्छ नि, क्यापिलरी राइज भनेको यस्तो बुझ्नु न, कुनै सोइललाई राखिदिनुहोस् तपाईँ र यसको छेउमा पानी राख्नुभयो भने त्यो आफै चाहिँ माथितर्फ चाहिँ जान्छ है, आफै चाहिँ माथि चाहिँ ट्रान्समिट भइरहेको हुन्छ। त्यसलाई के भन्छौँ हामी, कुनमा चाहिँ बढी हुन्छ त, क्लेमा चाहिँ बढी हुन्छ है। केमा हुन्छ बढी, क्लेमा बढी हुन्छ। बुझ्नुभयो, द हाइड्रोलिक ग्रेडियन्ट एट द इफेक्टिभ स्ट्रेस बिकम्स 0 इज कल्ड, इफेक्टिभ स्ट्रेस हाइड्रोलिक ग्रेडियन्टको चाहिँ 0 हुन्छ, त्यसलाई के भन्छौँ हामी, क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट है। के भन्छौँ हामी, क्रिटिकल हाइड्रोलिक ग्रेडियन्ट। अनि 19 नम्बर, अकॉर्डिंग टू डार्सी लॉ द लेमिनार फ्लो इन अ होमोजेनियस सॉइल भेलोसिटी अफ फ्लो इज डाइरेक्टली प्रोपोर्शनल टू हाइड्रोलिक ग्रेडियन्ट। यसको के हुन्छ, V इज डाइरेक्टली प्रोपोर्शनल टू I। यो हामीले त पढेछौँ हैन, यो ठीक छ। त डार्सी लॉ के हुन्छ, डाइरेक्टली प्रोपोर्शनल टू हाइड्रोलिक ग्रेडियन्ट लाइन। त के हुन गयो, यो अप्सन हुन गयो यसको आन्सर। ठीक, a shallow foundation is usually designed as a foundation which has depth less than its width। shallow foundation कसलाई भन्छौँ हामी, त डेप्थ चाहिँ width भन्दा कम हुन्छ, त्यसलाई चाहिँ shallow भन्छौँ। ठीक, या इक्वल टु हुन्छ, त्यसलाई पनि shallow भन्छौँ। serviceability is complied by a deflection criteria in a beam by limiting the deflection within। यसको यो अप्सन जुन हुन्छ यो स्पान 250 हुन्छ है। ठीक, अ लोड प्लेट लोड टेस्ट इज युजफुल टु एस्टिमेट बेरिङ क्यापासिटी अफ फाउन्डेसन, सेटलमेन्ट अफ फाउन्डेसन दुवै हुन्छ। त्यसपछि मोडुलर रेसियो अफ कङ्क्रिट M इज इक्वल टु ES/EC हुन्छ। मतलब यङ्स मोडुलस अफ इलास्टिसिटी अफ स्टिल बाट यङ्स मोडुलस अफ इलास्टिसिटी अफ कङ्क्रिट। क्लियर छ? ल, प्रोसेस अफ प्लेसिङ न्यू फाउन्डेसन स्ट्रेन्थेनिङ द अन एक्जिस्टिङ फाउन्डेसन। एक्जिस्टिङ फाउन्डेसन मतलब अगाडिदेखि कुनै फाउन्डेसन छ त्यसलाई स्ट्रेन्थ दिनु छ,
रिप्लेसिङ न्यू मतलब त्यहाँबाट हटाएर त्यो फाउन्डेसन अगाडिको फाउन्डेसनलाई र त्यही ठाउँमा चाहिँ हामी नयाँ फाउन्डेसन जुन दिन्छौँ त्यसलाई चाहिँ के भन्छौँ अन्डर पिनिङ भन्छौँ है, अन्डर पिनिङ भन्छौँ है। ठिक छ नि, ज्याक लगाएर सबै बिल्डिङ कुनै स्ट्रक्चरलाई उठाउँछ अनि तलको पुरानो फाउन्डेसनलाई हटाएर नयाँ फाउन्डेसन लगाइदिन्छ, त्यसलाई नि अन्डर पिनिङ भन्छौँ हामी। Which one of the following is not the source of dampness in the wall and floor? वाल एन्ड फ्लोरमा चाहिँ ड्याम्पनेस आउनु कुन चाहिँ सोर्स होइन? इफ्लोरेसेन्स इफेक्ट अफ वाल, यो चाहिँ होइन है, यो चाहिँ होइन। किनभने इफ्लोरेसेन्स इफेक्ट मतलब सेतो सेतो जुन धब्बा आइरहेको हुन्छ वालमा त्यो चाहिँ हाम्रो ड्याम्पनेस त होइन नि, त्यो ड्याम्पनेसको मेन सोर्स त होइन नि, त्यो कुरा भन्न खोजेको है। रेन बिटिङ एगेन्स्ट एक्सटर्नल वाल, रेन बिटिङ गर्यो भने त्यो चाहिँ सोर्स हो, रेन बिटिङ गर्यो भने ड्याम्पनेस हुन्छ। मोइस्चर राइजिङ इन अप अन ग्राउन्ड, यो यसले कारणले मोइस्चर जुन राइज हुन्छ त्यसको कारणले चाहिँ हाम्रो ड्याम्पनेस आउँछ। त्यसपछि कन्डेन्सेसन अफ एटमोस्फेरिक मोइस्चर, एटमोस्फेरिक मोइस्चर जुन हुन्छ कन्डेन्सेसन भनेको चिसी आउँछ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ यो ड्याम्पनेस आउने चान्स हुन्छ र यो चाहिँ होइन है, यो होइन। त्यही भएर चाहिँ यो राखिदिए, अप्सन यो सही छ। अ सेल्लो फाउन्डेसन इज अ फाउन्डेसन द्याट हैज डेप्थ इम्बेडमेन्ट लेस देन इट्स विड्थ। सेल्लोको कुरा गर्ने बित्तिकै तपाईँ के गर्नु, डेप्थ के हुन्छ अलवेज कम नै हुन्छ विड्थभन्दा, ठिक बुझ्नुभयो ल। त्यसपछि द बोन्ड विच इज फर्मड बाई द अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचर, हेर्नुहोस् अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रेचरको कुरा गरेको छ त यो चाहिँ के हुन्छ तपाईँको इङ्ग्लिस बोन्ड हुन्छ। यदि यसमै थप दिएको भए इन इच कोर्स या सेम कोर्स त्यति बेला चाहिँ हाम्रो के हुन्थ्यो फ्लेमिस बोन्ड हुन्थ्यो है, त यहाँ चाहिँ त्यो कुरा गरेको छैन, त्यही भएर चाहिँ इङ्ग्लिस बोन्ड हुन्छ यसमा, यसको एन्सर। द एप्रोक्सिमेट रेसियो अफ स्ट्रेन्थ अफ कङ्क्रिट 7 डेजमा है, 28 डेजमा नझुक्नु होला, यहाँ 28 डेजको रिस्पेक्टमा, किनभने 28 डेजमा हाम्रो 100% आउँछ, त 7 डेजमा कति आउँछ भन्न खोजिरहेको छ यो क्वेसनले, त 0.65 मतलब 65% चाहिँ हाम्रो स्ट्रेन्थ दिन्छ 7 दिनमा हैन। 7 दिनमा त्यति दिन्छ, 14 दिनमा तपाईँको 90 दिन्छ हैन। त्यसपछि एक दिनमा त 16 दिन्छ, 3 दिनमा तपाईँको 40 दिन्छ हैन, यस्तै हो नि ल। फकुल्टेटिभ जोन अफ द अक्सिडेसन पोन्ड एन्ड रिएक्सन टेक्स प्लेस विथ फर्मेसन एन्ड डिके अफ अल्गाई हुन्छ यसको एन्सर। ओके, र अर्को हेर्नु अब वाटर सिक्युरिटी प्लान इज प्रिपेयर है। वाटर सिक्युरिटी प्लान जुन हुन्छ प्रिपेयर फर क्वालिटी, किन चाहिँ हामी गर्छौँ, कसको लागि गर्छौँ त क्वालिटी वाटर स्टोरेजको लागि, बुझ्नुभयो त यो भयो। अब अर्को हेर्नु है, अर्को यहाँ छ ल। डिजाइन पिरियड अफ वाटर सप्लाई स्किम एट सिटी एरिया इज टेकन एज इन नेपाल, नेपालमा चाहिँ सिटी एरियाको लागि डिजाइन पिरियड कतिको हुन्छ वाटर सप्लाईको ट्याङ्कको या वाटर सप्लाईको, त यो चाहिँ हाम्रो के हुन्छ 20 वर्षको हुन्छ है। यो पनि एकदमै सोधिराख्ने क्वेसन छ। मिनिमम रिक्वायर्ड रेसिडुअल हेड एट पब्लिक टेप स्ट्यान्ड नट लेस देन कति हुन्छ 5 भन्दा कम हुनु भएन है। त्यसको हेड पब्लिक टेप स्ट्यान्डको जुन हेड हुन्छ 5 मिटर भन्दा कम हुनु भएन, त्यो कुरा भन्न खोजिरहेको छ। फर अ गिभन डेप्थ अफ फलो इन अ क्यानल द भेलोसिटी विच किप्स द क्यानल फ्री फ्रम सिल्टिङ एन्ड स्कोरिङ, सिल्टिङ स्कोरिङ हुनु भएन। त्यो चाहिँ कसलाई, त्यो भेलोसिटी चाहिँ कस्तो भेलोसिटी हो त क्रिटिकल भेलोसिटी त्यसलाई भन्छौँ हामी है, क्रिटिकल भेलोसिटी। न त्यसमा चाहिँ सिल्टिङ हुन्छ न तपाईँको स्कोरिङ हुन्छ। सिल्टिङ भनेको न त्यसमा चाहिँ सिल्टहरू जम्छ हैन, डेब्रिसहरू न जम्छ, न तपाईँको स्कोरिङ हुन्छ। स्कोरिङ भनेको जसरी पानीको फ्लो हुँदाखेरि कुनै कुरा खिइन्छ नि, त्यो खिइँदैन, मतलब एकदमै मिडियममा एभरेजमा हुन्छ है, बिचमा हुन्छ, न्युट्रल भएर, त्यसलाई हामी के भन्छौँ क्रिटिकल भेलोसिटी भन्छौँ है। त्यसपछि हेर्नु त द रिलेसनसिप बिट्विन ड्युटी डी एन्ड डेल्टा डेल इज एक्सप्रेस्ड इन, यसको के हुन्छ डी इज इक्वल टु 8.64 बी बाई डी, डेल्टा बी इज इक्वल टु यति छ, सी डेल्टा इज इक्वल टु यो छ हैन, यो छ, त यसको सही उत्तर हुन्छ तपाईँको ए नम्बर है। डी इज इक्वल टु 8.64 बी बाई डेल्टा या डेल्टा इज इक्वल टु 8.64 बी बाई डी हुन्छ, ठिक दुवै हुन सक्छ। द क्रेस्ट लेभल अफ एन इमर्जेन्सी स्पिलवे इज केप्ट एट द फुल रिजर्भायर लेभल, यसको के हुन्छ फुल रिजर्भायरमा चाहिँ हामी राख्छौँ है, फुल रिजर्भायर लेभल। ओके,
त्यसपछि द डेप्थ टोटल डेप्थ अफ वाटर रिक्वायर्ड बाई अ क्रप ड्युरिङ द इन्टायर पिरियड अफ द क्रप इन द फिल्ड इज। हेर्नुहोस् टोटल डेप्थको कुरा गरिरहेको छ, कुरा यहाँ ध्यान दिनु। टोटल डेप्थको कुरा गरिरहेको छ भने डेल्टा हुन्छ, डेप्थको कुरा गर्ने बित्तिकै डेल्टा हुन्छ, बुझ्नुभयो। एज पर नेपाल रोड स्ट्यान्डर्ड 2045 सेकेन्ड रिभिजन डिजाइन अफ फर्स्ट रोड रुलिङ टेरेन इज इक्वल टु के हुन्छ तपाईको 100 किलोमिटर पर आवर हुन्छ है। ठिक यस्तो हुन्छ। फर्स्टको रोलिङको लागि हेर्नुभयो, फर्स्टको 100 हुन्छ, सेकेन्डको 80 हुन्छ, थर्डको 60 हुन्छ हैन, र फोर्थको तपाईको 40 हुन्छ है। त यहाँ फर्स्टको सोधिरहेको छ, रोलिङमा फर्स्टको त 100 भयो। द लेन्थ अफ प्रपोज्ड काठमाडौँ निजगढ फास्ट ट्र्याक जुन छ कति छ 76 किलोमिटर छ। ओके हाइवे कोड जुन छ बीपी हाइवेको के छ 06 छ, मतलब 6 नम्बरमा छ। ओके दियो आर द कैटेगोराइज पाथ रिपेयर्स अफ हाइवे आर। पाथ रिपेयर जुन हुन्छ 5 रिपेयर है, 5 रिपेयर जुन हुन्छ त्यो हाइवेमा के हुन्छ डिपार्टमेन्ट अफ रोड डिओआर। त्यो के हुन्छ त्यसलाई कुन मेन्टेनेन्समा आउँछ त रिकरेन्ट मेन्टेनेन्समा आउँछ है। कुनमा रिकरेन्ट मेन्टेनेन्समा। त्यसपछि व्हिच अफ द फलोइङ इज द मोस्ट एक्युरेट एस्टिमेट। मोस्ट एक्युरेट एस्टिमेट कुन हो त डिटेल एस्टिमेट है। प्लिन्थ एरिया अफ अ बिल्डिङ इज नट इन्क्लुड। प्लिन्थ एरियामा चाहिँ के हुन्छ क्यान्टिलिभर पोर्च, एरिया अफ क्यान्टिलिभर पोर्च, क्यान्टिलिभर पोर्च चाहिँ प्लिन्थ एरियामा आउँदैन। जसरी कुनै बिल्डिङ छ है, यो हाम्रो बिल्डिङ छ र यहाँ चाहिँ हाम्रो के छ यो क्यान्टिलिभर पोर्च आएको छ यसरी, त यो हामी चाहिँ इन्क्लुड गरिदैनौँ है, यो इन्क्लुड गरिदैनौँ हामी यो एरियालाई। त त्यही भएर यसको एन्सर एरिया अफ क्यान्टिलिभर पोर्च चाहिँ इन्क्लुड हुँदैन त्यसमा। प्रोभाइडिङ एन्ड एसेम्ब्लिङ इन पोजिसन फल्स वर्क। फल्स वर्क है, जसरी ब्याङ्कहरूमा हेर्नुभएको होला तपाईँले सिलिङलाई सिलिङभन्दा तल ल्याएको हुन्छ आफ्नो सिलिङ त्यो है, त्यो चाहिँ तपाईँको काठलाई चाहिँ तल ल्याएको हुन्छ प्लाइवुडबाट है। त फल्स वर्क त्यसलाई भन्छौँ हामी। र फल्स वर्क के हुन्छ स्क्वायर मिटरमा मेजरमेन्ट गर्छौँ हामी है। ब्याङ्कहरूमा प्रायः जसो हेर्नुभयो भने त्यो फल्स वर्क चाहिँ गरेको हुन्छ है। त्यसपछि द फोर्स एकाउन्ट और अमानत। अमानत भन्छ नि मेरो अमानत हो यो, चाहे हिन्दी में मेरा अमानत है ये। अमानत भनेको मतलब आफ्नो द मेथड क्यारिङ द आउट कन्स्ट्रक्सन वर्क डन बाई द आउन युजिङ हिज टुल्स स्टाफ इक्विपमेन्ट इटिसी। आफ्नै चाहिँ टुल्स स्टाफ इक्विपमेन्टहरू चाहिँ युज गर्नुलाई चाहिँ के भन्छ फोर्स एकाउन्ट अमानत भन्छ है। आफ्नै सबै कुरा। बार चार्ट ड्रोन फोर टाइम भर्सेस एक्टिभिटी। टाइम भर्सेस एक्टिभिटी हुन्छ यसको। बार चार्ट के हुन्छ टाइम भर्सेस एक्टिभिटी। एकातर्फ टाइम देखिन्छ भने अर्कोतर्फ तपाईँको एक्टिभिटी देखिन्छ है र चल्छ। त्यसपछि तपाईँको डाइरेक्ट लेबर रेट फिक्सेसन। डाइरेक्ट लेबर रेट फिक्सेसन कमिटी इज चेयर्ड बाई चीफ डिस्ट्रिक्ट अफिसर, मतलब सिडिओ, जसलाई के भन्छौँ सिडिओ भन्छौँ। सिडिओले त्यो काम गर्ने हो, कुन वस्तुको कति चाहिँ रेट राख्ने हो त्यो कुरा। ठिक यहाँ हेर्नु है, यहाँ के छ व्हिच अफ द फलोइङ टेक्निक इज एडभान्स्ड एन्ड मोर इन्डक्टिभ इन मोडर्न कन्स्ट्रक्सन प्रोग्रेस। मोडर्न कन्स्ट्रक्सनमा के हुन्छ यस कर्व, हिस्टोग्राम, माइलस्टोन, अर्न भेल्यू। त यसको हुन्छ के अर्न भेल्यू। ओके according to the initial according to the international civil aviation organization ICAO जसलाई भन्छौँ स्ट्रेन्थ अफ रनवे जुन हुन्छ के हुन्छ फर्स्ट 7 नम्बरले चाहिँ डिनोट गर्छ है। ओके ब्युफोर्ट स्केल इज युज टु डिटरमाइन स्ट्रेन्थ अफ विन्ड। विन्डको स्ट्रेन्थ कति हो त्यो चाहिँ ब्युफोर्ट स्केलमा चाहिँ देखिन्छ। त्यसपछि इन्टरनेसनल एभिएसन फर वन रिभेन्यू अथोरिटी ICAO, मतलब सिभिल ICAO को हुन्छ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन है, यो हुन्छ। त यो हेर्नुभयो तपाईँले, कस्तो लाग्यो बुझ्नमा आएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर पनि गर्दै गर्नुहोस् है। हस्, धन्यवाद।